माननीय सदस्य कर्णाली प्रदेश सभा को छैटौ अधिवेशन को एघारौं बैठक को कारवाही प्रारंभ हुन्छ। माननीय सदस्य प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायहरुको ध्यान आकर्षण गराउनु पर्ने सार्वजनिक सरोकार का विषयहरुमा यथास्थानबाट आफ्नो भनाई राख्न विशेष समय को व्यवस्था गरेको छु। सर्वप्रथम माननीय श्री अमरबहादुर थापा, समय 5 मिनट। यसपछि माननीय श्री हेमबहादुर शाही, तयारी अवस्था रहनु होला। माननीय सभामुख महोदय, अहिले जुन किसिमको कालीकोट र कालीकोटमा दुर्घटना भयो, त्यो दुर्घटना भएका दुर्घटनामा परिमृत्यु हुने साथीहरूलाई हार्दिक श्रद्धाञ्जलि अर्पण गर्न चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अहिले वास्तवमै जाने कोभिड-19 का कारणले गर्दाखेरि गाउँमा एकदमै आक्रान्त छ र समस्या छ। त्यो समस्याको समाधान आज डाक्टर जान्छ भोलि जान्छ भन्ने मात्रै छ, डाक्टरहरू जाँदैन। र पहिला के रे किट नगएर जाने समस्या खडा भयो, अहिले डाक्टर नभएर समस्या खडा भएको छ। अब यसको दोधारे कुरा कहिले केन्द्रले भन्छ 14 दिनपछि घर जाऊ, अब प्रदेशले भन्छ 14 दिन त्यो पिसिआर नगरेर घर जान पाइन्न भन्ने, यस्ता कुराहरूले गर्दाखेरि तल आन्दोलन भइरहेछन्, बवाल भइरहेछ, सरकारले ध्यान पुर्याउनु पर्ने अवस्था छ। र अर्को कुरा, अहिले जुन किसिमको जाने भारतबाट आउने संख्या वृद्धि भयो र त्यो वृद्धि भइसकेपछि आर्थिकको सङ्कट तल परेको छ। पहिला हामीले वास्तवमा कर्णाली प्रदेशले केही गरेन, केही भएन भन्ने थियो, तर त्यो समयमा हामीले कर्णाली प्रदेशले वास्तवमा भन्यो भने अरू प्रदेशभन्दा 15 लाख रुपियाँ पालिकालाई, गाउँपालिकालाई र 20 लाख नगरपालिकालाई दिएर बजेटको व्यवस्था कर्णाली प्रदेशले गरेको छ। तर त्यो हामी समयमा कुन समयमा गर्नुपर्थ्यो कि भन्ने कुरा, त्यो अंश भन्नाको रूपमा 79 वटा पालिकालाई हामीले त्यो हिसाबले वितरण गऱ्यौँ। आज जुन किसिमको जहाँ सङ्क्रमण भएको छ, जहाँ सङ्कट भएको छ, 2000-3000 मान्छे क्वारेन्टाइनमा बस्नुपर्ने जुन जिल्ला जुन पालिका छन्, ती पालिकाहरूको अहिले आर्थिक रूपले ठुलो सङ्कट आएको छ। जहाँ क्वारेन्टाइनमै मान्छेै छैनन् भने त्यहाँ, अथवा 10-20 जना भएको ठाउँमा त्यो समस्या त्यस्तो देखिँदैन। 2500-3000 मान्छे क्वारेन्टाइनमा छन्, तिनलाई खाने बस्ने सारा व्यवस्थापन गर्नुपर्ने स्थानीय तहले भएको हुनाले आर्थिक व्यवहार स्थानीय तहमा समस्या भएको छ। त्यसकारणले सरकारले तत्काल त्यो जहाँ सङ्क्रमण बढी छ, जहाँ सङ्कट बढी छ, त्यहाँ स्वास्थ्य सँग सम्बन्धित कुराहरू र जाने खाद्यान्न व्यवस्थापनका कुराहरूदेखि लिएर स्थानीय तहलाई के सहयोग गर्न सकिन्छ, यो सरकारले कर्णाली प्रदेशको सरकारको ध्यान त्यता आकर्षित हुन पर्ने थियो। अहिले त्यो भएको छैन र बाहिरबाट भन्ने कुराहरूको जाने स्तर पोषणका कुराहरू व्याख्या पत्र पत्रिकामा त्यो क्वारेन्टाइनै भएन, अर्को जाने आइसोलेसनै भएन भन्ने कमेन्ट चाहिँ आउँछन्। तर तलको कस्तो हालत छ, स्थानीय सरकारहरूको कस्तो हालत छ भन्ने कुरा जानकार नभएर हामीले जे पनि भन्न सक्ने अवस्था छ। त्यसो भएको हुनाले कर्णाली प्रदेशको सरकारले अहिले जहाँ जहाँ सङ्क्रमण बढेको छ, जहाँ समस्या छ, त्यहाँलाई व्यवस्थापन र आर्थिक रूपले के व्यवस्थापन गर्न सकिन्छ सरकारले गरोस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, अहिले पिसिआर मिसिनको जाने ठुलो फेसन भएको छ, सबै ठाउँ चाहिने भन्ने कुरा आइरहेछ र कर्णाली प्रदेश सरकारले कमसेकम यो प्रदेशभित्र एउटा पिसिआर मिसिन कमसेकम दिनको 1500 मान्छेहरूलाई त्यो जाँच गर्न मिल्ने मिसिन अहिलेसम्म राख्न सकेको छैन र अहिले 14 दिन भइसक्यो पिसिआर मिसिनको रिपोर्ट आउँदैन। त्यसैले यो कामको विषयमा किन सरकार चिन्तित हुँदैन र आज जब जाने पिसिआर मिसिनकोबाट जाँच भएको छ, जाँच भएर 14 दिनसम्म यहाँ लाइनमा राखिएको भने त्यो के अरे भाइरसले जाने नदेखिन पनि सक्छ, त्यो निष्क्रिय भएर जान पनि सक्छ। त्यसो भएको हुनाले अब म डाक्टर त होइन, विशेषज्ञ होइन, तर मैले सुनेकै कुरामा कमसे कम त्यो 7 दिनभित्र त्यो निष्क्रिय हुन्छ भन्ने मैले सुनेको छु। त्यो के हदसम्म हो त्यो मैले यसको प्रुफ त म गर्न सक्दिनँ, किन भन्दा म त्यसको विशेषज्ञ होइन। त्यसो भए हुनाले यसलाई तदारूपताका साथ कहाँ पठाएर हुन्छ, कसरी गराएर हुन्छ, त्यो तत्काल रिपोर्ट आउनु पर्ने थियो।
तर अहिले भएको के छ भन्दा पीसीआर को चेक भएको छ, त्यो क्वारेन्टाइनमै मान्छे छन्। अब जो नेगेटिव निस्केका मान्छे पनि ती पोजिटिभ वालासँग साथै छन्। अहिले त्यो परिस्थितिले गर्दाखेरि यो व्यवस्थापनका कमजोरीका कारणले गर्दा त्यो सङ्कट भएको छ। त्यतातिर पनि यो सरकारको ध्यान आकर्षित होस् र त्यसले कसरी हुन्छ चेक जाँच गर्ने प्रवृत्तिबाट अगाडि सरकार बढोस् भन्ने सरकार सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री हिमबहादुर साई, त्यसपछि माननीय श्री धर्मराज रेग्मी, तयारी अवस्थामा रहनुहोला। सभामुख महोदय, अब कोरोना भाइरस अथवा COVID-19 त अहिले विश्वकै मानव जीवनको चन्नीपाट भइसक्यो। अब योभन्दा अर्को अहिले अरू कुरा आउँदैन। यसै सम्बन्धमा हिजो साँझसम्मको रिपोर्टमा कर्णाली प्रदेशमा 743 जना सङ्क्रमित छन्। त्यसमध्ये दैलेखमा 441 जना सङ्क्रमित छन्, 3 जनाको मृत्यु भइसकेको छ। जहाँसम्मलाई लाग्छ सबभन्दा पहिलो सङ्क्रमित पनि कर्णाली प्रदेशमा दैलेख हो र पहिलो मृत्यु पनि दैलेख नै हो। र अहिले आएर दैलेख नै एउटा अत्यन्तै गम्भीर र अत्यन्तै महामारीको विपद अवस्थामा पुगेको कुरा कसैबाट लुकेको छैन। कर्णाली प्रदेशको ध्यान आकर्षण गर्न चाहन्छु। कर्णाली प्रदेश सरकार यहाँ भन्दैछ हामीले उद्धार गरिरहेका छौँ, उद्धार समिति गरिरहेका छौँ, उद्धार समिति बनाएका छौँ, पैसा दिएका छौँ। तर उद्धार समिति को हो? नेपाली कङ्ग्रेस प्रतिपक्ष संसद दल नेपाली कङ्ग्रेसको कर्णाली प्रदेशले चिन्दैन। उद्धार समिति को हो? उद्धार समितिले के गर्छ? उद्धार समितिले कस्तो काम गरिरहेको छ? यस बारेमा कुनै पनि जानकारी छैन। यसको उत्तर कसले दिने? यसको जिम्मा कसले लिने? स्पष्ट भाषामा भन्ने हो भने म साँच्चै भन्दाखेरि कर्णाली प्रदेशको सरकार सुतेको छ। कोरोना भाइरसलाई नियन्त्रण गर्ने प्रक्रियामा कर्णाली प्रदेशको सरकार सुतेको छ। यो कर्णाली प्रदेशको अकर्म नेता हो, पैसा दिए भन्ने अनि डक्टरहरू पठाए परीक्षणहरू गराए भन्ने। आरटी परीक्षण आज WHOले नै विश्वसनीयता नदेखाएको, नेपालको सर्वोच्च न्यायालय नै विश्वसनीयता नदेखाएको आरटी परीक्षण गर्यो भनेर जनता आँखामा छारो हालेर झारा तारले मात्र काम भएको छ। यस सम्बन्धमा म के भन्न चाहन्छु भने कर्णाली प्रदेशकै स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ, कर्णाली प्रदेशवासीहरूको सौभाग्य हो, हामी त्यसलाई खुसी व्यक्त गर्दछौँ। तर एक जन यस्तो महामारी कर्णाली प्रदेशका 17 लाख जनता विपदको महामारीमा गुज्रिरहेको बेला एकजना डाक्टर अथवा एकजना दुई चारजना जनशक्ति पनि उपलब्ध गराउन नसक्नु कर्णाली प्रदेशका चाहे प्रदेशका हुन् चाहे सङ्घका हुन् स्वास्थ्य मन्त्रीहरूको कुर्सीमा बसिरहन औचित्य हो कि होइन, त्यसको न्याय फैसला जनताले गर्दछन्। म त स्पष्ट भन्न चाहन्छु, अवश्य पनि गणितमा 2/3 ल्याएर डिभिजन प्राप्त गरेको सरकार स्वास्थ्यमा फेल भइसक्यो। गणितमा डिभिजन ल्याएको सरकार आज स्वास्थ्यमा फेल भइसक्यो। अब स्वास्थ्य नियन्त्रण सरकारबाट हुन सक्दैन। स्वास्थ्यको उपचारको लागि आफ्नो विकल्प आफै खोज भनेर जनताको मानमा जान आज नेपाली काङ्ग्रेसलाई बाध्यता बनाइँदैछ। यसबारेमा सरकारलाई सचेत रहन आग्रह गर्दछु। म लामो केही कुरा गर्दैन। अवश्य पनि दैलेखको 441 जना जो सङ्क्रमित छन्, 200-250 भन्दा बढी त्यहाँ आइसोलेसन छैन, 200-250 भन्दा बढी छैन। अब भैँसीको गोठमा छाप्रोमा राखेर उपचार गर्छु भनेर कर्णाली प्रदेशको अकर्मण्यतालाई कङ्ग्रेस मुख दर्शक भएर बस्न सक्दैन। यसको बारेमा अवश्य पनि कर्णाली प्रदेशका जनतालाई आफ्नो स्वास्थ्य उपचारको लागि आफ्नो विकल्प आफै खोज, आफै बाँच, आफै आफ्नो बन्धु बान्धवलाई बचाऊ भनेर हामीले चाहिने अवश्य पनि अपिल गर्नुपर्ने आज आवश्यक देखिएको छ। म अहिले यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री धर्मराज रेग्मी, यसपछि माननीय श्री सोशीला साई, तयार रहनुहोला। माननीय सभामुख महोदय, बजेट निर्माण प्रक्रियाहरू खास गरी चाहिँ यो नयाँ आर्थिक वर्ष सुरु हुने बेला बजेट निर्माण प्रक्रिया र जनप्रतिनिधिहरूको भूमिकाका बारेमा म थोरै विषय आज कोभिडभन्दा बाहिर म संक्षिप्तमा आफ्नो चाहिँ टिप्पणी राख्न उभिएको छु।
सभा महोदय हामी एउटा जटिल खालको निर्वाचन प्रणालीबाट यो हाउसमा प्रतिनिधित्व गर्छौँ. दुईटा चाहिँ मिक्स निर्वाचन प्रणाली छ. दलीय घोषणापत्रको आधारमा हामी व्यक्तिगत उम्मेदवार भएर निर्वाचन प्रणालीबाट हामी चाहिँ यो हलमा छौँ सभा महोदय. समानुपातिक प्रणालीको तर्फबाट चाहिँ पार्टीले त्यसको चाहिँ जिम्मेदारी लिन्छ सदस्यहरूको, र हामी चाहिँ केही पार्टीले उम्मेदवारी दिने र व्यक्तिगत तौरले चाहिँ निर्वाचन लडेर आउनुपर्ने. अझ यसलाई प्रष्ट रूपमा हलमा भन्दा सभामुख महोदय, व्यक्तिगत रूपमा चाहिँ खर्चपर्चको व्यवस्था सम्बन्धित व्यक्तिले आफै निर्वाचनमा गर्नुपर्ने र पार्टीले चाहिँ टिकट र घोषणापत्र दिएर पठाउने, र सम्बन्धित व्यक्तिले निर्वाचन क्षेत्रमा चाहिँ पुल बनाउने, बाटो बनाउने, स्कुल बनाउने, अस्पताल बनाउने, सुरुङ बनाउने, केबल कार बनाउने आदि विषयहरूको चाहिँ जिम्मेदारी राखेर प्रतिबद्ध व्यक्त गरेर आउनुपर्छ. निर्वाचित भएको चार महिना, छ महिना, एक वर्षपछि फलानु सांसद पास भयो कि फेल भयो भन्ने बारेमा टिका टिप्पणी हुन्छ, सञ्चार माध्यमले लेख्छ, स्थानीय मतदाताहरूले प्रश्न गर्छन्, सांसद पास हुन्छ कि फेल हुन्छ भन्छन् सभामुख महोदय. यस्तो प्रणालीबाट हामी चाहिँ दलबाट चाहिँ व्यक्तिगत उम्मेदवार भएर छानिएर आउँछौँ, र यो रेसमा हामी आफै पास हुने वा फेल हुने कुरा यो अत्यन्त चुनौतीपूर्ण छ सभामुख महोदय. त्यस कारण कहिलेकाहीँ राष्ट्रिय सभाको बैठकमा, कहिलेकाहीँ प्रतिनिधि सभाको बैठकमा एउटा छलफल चल्छ सभामुख महोदय, सांसदहरूले विकास गर्ने हो कि कानुन बनाउने हो भन्ने प्रश्न चल्छ. म आफै कानुनको विद्यार्थी हुँ, धेरथोर मैले पार्लियामेन्ट्री प्रोसेसको बारेमा केही धेरथोर जानकारी मैले अध्ययन के गरिरहेको छु. मेरो आफ्नो बुझाइ यो सांसदले विकास गर्ने हो कि बजेट कानुन बनाउने हो भन्ने बारेमा म आफू पनि चाहिँ अध्ययन गरिरहेको छु. तर मैले के बुझिराखेको छु भने नेपालको सन्दर्भमा हो भने सांसदले दुइटै काम गर्ने हो अहिलेको व्यवस्थामा, मौजुदा व्यवस्थामा. कानुन पनि बनाउने हो, विकास पनि गर्ने हो. यदि विकासका सरकारी संरचनाहरू सक्षम छन्, यदि विकास गर्ने सरकारका छुट्टै संरचनाहरू छन्, तिनीहरूले आफै नियमित काम गर्छन् भने डेफिनेटली सांसदको काम कानुन बनाउने मात्रै हो. बेलायतमा भन्यो भने सांसदको कानुन बनाउने मात्रै हो. अमेरिकी कङ्ग्रेसमा भन्यो भने पार्लियामेन्टेरियनको काम कानुन बनाउने मात्रै हो. तर मैले अघि सुरुमै यो विषय के राखेँ भने सभा महोदय, जटिल निर्वाचन प्रणाली. मैले जटिल यसको हिसाब किताबका आधारमा हामीले चाहिँ निर्वाचन गर्नुपर्ने प्रचारका आधारमा र एउटा प्रतिनिधिले गर्नुपर्ने वाचाको आधारमा जटिल बनिराखेका छु सभा महोदय. यस्तो जटिल प्रणाली मार्फत हामी हाउसमा आइसकेपछि बजेट निर्माण प्रक्रियाहरूमा मान्नेहरूको भूमिका के हुन्छ? बजेट निर्माण प्रक्रियाहरूमा मान्नेहरूको भूमिका कहाँनिर हुन्छ? कार्यालयका प्रमुखहरूलाई बजेट निर्माण प्रक्रियामा मात्रै सामेल गर्दाखेरि, जनताको जनप्रतिनिधिहरूलाई बजेट निर्माण प्रक्रियामा सामेल गरिएन भने कुन चाहिँ व्यवस्थामा हुन्छ सभामुख महोदय? म यो हाउसमा यो प्रश्न राख्न चाहन्छु कि कुन चाहिँ व्यवस्थामा जनप्रतिनिधिलाई बाहेस गरेर, जनप्रतिनिधिलाई बाहेक गरेर बजेट बनाइन्छ? म चाहिँ एउटा मात्रै उदाहरण चाहिँ म सरकारलाई पेस गर्न चाहिँ म अनुरोध गर्छु. त्यसो हुँदाखेरि एउटा नयाँ बहसको जरुरी छ सभामुख महोदय. हाम्रा सन्दर्भमा कि यही मोडालिटीको निर्वाचन प्रणाली हामी चाहिँ धान्न सक्दैनौँ, कि चाहिँ सांसदलाई हामीले चाहिँ विकास र कानुनको दुइटै जिम्मेदारी दिने कुरा चाहिँ उसका लागि पनि जोखिम छ सभामुख महोदय. अब एउटा मेरो अर्को टिप्पणी यसमा के छ भन्दाखेरि, हामीले सरकारी संरचनाहरू, खास गरी राष्ट्रिय योजना आयोग, प्रदेश योजना आयोगहरू, यिनीहरू हामीले चाहिँ बजेटिङ गर्नका लागि, प्लानिङ गर्नका लागि यस्ता आयोगहरू गठन गऱ्यौँ. यी आयोगका पदाधिकारीहरूले काम नपाइरहेको अवस्था छ. त्यो राष्ट्रिय योजना आयोगमा पनि त्यो छ, प्रदेश योजना आयोगहरूमा पनि त्यो छ. बढीमा चाहिँ योजना आयोगका सदस्यहरूको केही योजना आफ्नो क्षेत्रमा माग्ने कुरा बाहेक उनीहरूले राष्ट्रिय योजनाको बारेमा र प्रदेशको योजनाको बारेमा चिन्तन गर्न सक्ने, प्लानिङ गर्न सक्ने छैन. योजनाहरू कसबाट चलिरहेको छ भनेर भन्दाखेरि, योजनाहरू गएर मन्त्रीबाट र मन्त्रीका पिएहरूबाट चलिरहेको छ. मन्त्रीका पिएहरूबाट प्रदेशभरिमा अथवा चाहिँ क्षेत्रभरिमा योजना बनाउने प्रणाली बनायौँ भने सभा महोदय हामी कहाँ पुग्दैछौँ? हामी जान खोजेको कहाँ हो? संविधानले, मौजुदा कानुनले र यो सभाले हामीले जनप्रतिनिधिहरूलाई अधिकारविहीन बनाउने, जनप्रतिनिधिहरूलाई कमजोर बनाउने, र आर्थिक वर्षको अन्तिममा यति ठुलो स्केलमा चाहिँ रकमान्तरहरू हुन्छ आर्थिक अनुशासनको उल्लङ्घन गर्ने गरी, यति ठुलो स्केलमा कर्मागत योजनाहरू तोकिन्छन्, यति ठुलो स्केलमा बहुवर्षीय योजनाहरू तोकिन्छन्, यति ठुलो स्केलमा, यो के कारणले हुन्छ सभामुख महोदय? मैले अघि सुरुमा भनेको जटिल निर्वाचन प्रणाली, आफ्नो क्षेत्रको चुनाव जित्ने, आफ्नो क्षेत्रको ओडामा विकास गर्नुपर्ने, मुख्यमन्त्रीले गर्नुपर्ने, प्रधानमन्त्रीले गर्नुपर्ने, सांसदले गर्नुपर्ने, र फेसबुकमा फलानुले चाहिँ यति विकास हाल्यो भन्नुपर्ने, र दुई वर्ष तिन वर्षपछि त्यही निर्वाचनमा हामीले चाहिँ भाग लिनुपर्नेछ भन्ने त्रासले गर्दाखेरि यो जटिल निर्वाचन प्रणालीका कारणले आफ्ना पिएहरू मार्फत चाहिँ, आफू मार्फत चाहिँ कहाँ चाहिँ जान्छ भन्दाखेरि कार्यकर्ताहरू मार्फत कुनै एउटा क्षेत्र विशेषमा मात्रै हुन्छ. त्यस कारणले मैले यो सभामा गम्भीरतापूर्वक यो विषय प्रवेश गराएर के ध्यान आकर्षण गर्न चाहेँ भने, केन्द्रीय संरचनामा हिजो चाहिँ हाम्रा कर्णालीहरू जस्तोले बजेटै पाउँथेन सभामुख महोदय, किनभने जसको पावर हुन्थ्यो त्यहाँ मात्रै बजेट जान्थ्यो. प्रदेश संरचनाको अभ्यास गरिसकेपछि हामीले के गरिराखेका छौँ भने, जसको पावर हुन्छ त्यहाँ मात्रै बजेट जान्छ. मैले यो हाउसमा, यो हाउसको बडो सम्मान गर्दै मैले के भन्नुपर्छ भने, अहिले पनि तिनवटा, चारवटा र बढीमा पाँचवटा क्षेत्रमा बजेटको 60% बजेट जाने हो. यो कुरा सत्य हो. त्यसो हो भने यो विषयमा छलफल गर्न चाहिँ जनप्रतिनिधिको नाताले भोलि यो व्यवस्थामाथि प्रश्नहरू उठाउँछन्,
मलाई मत दिने मेरा मतदाताहरूले प्रश्न गर्छन्, उनीहरूले बजेटका बारेमा टिप्पणी गर्छन्, त्यो गरेर मेरा मतदाताहरूको जुलुस आयो भने म जनप्रतिनिधिको रूपमा यो सभाले मलाई त्यो जुलुसको नेतृत्व गर्ने अनुमति दिनुपर्छ सभामुख महोदय। यदि त्यसो हो भने जनताले चाहिँ हाम्रा जनप्रतिनिधि मार्फत चाहिँ उनीहरूले आफ्नो कामहरू गर्न नपाउने अवस्था हो भनेपछि सभामुख महोदय, त्यसो हो भने के हाम्रो काम सरकार बनाउँदा मत दिने र विश्वासको मत दिने मात्रै हो? त्यसो हो भने सरकारले आफ्ना जिल्लाका कार्यालय प्रमुखहरूबाट विश्वासको मत लिँदा के फरक पर्छ? त्यसो हो भने हामी कस्तो प्रणाली बनाउन चाहिरहेछौँ सभामुख महोदय? त्यसो हुँदा मैले आज यो गम्भीर विषय यहाँ प्रवेश गराएँ सभामुख महोदय। म यो विषयमा जनताको जनप्रतिनिधिको नाताले नेपालमा सांसदहरूको भूमिका कानुन मात्रै बनाउने हो वा बजेट बनाउने हो वा यही निर्वाचन प्रणालीबाट हामी यो व्यवस्थालाई धान्न सक्छौँ कि सक्दैनौँ, यसरी चाहिँ जनप्रतिनिधिको भूमिका मुखरित कसरी गराउन सकिन्छ भन्ने बारेमा म पछिल्ला दिनहरूमा पनि यो बहसमा भाग लिनेछु। त्यस कारणले म यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्दछु। धेरै धन्यवाद। मान्य श्री सोशिला साई, त्यसपछि मान्य श्री ठम्मर वरिष्ठ तयार रहनुहोला। सभामुख महोदय, सर्वप्रथम 2077 र 2078 गते कालीकोट जिल्लाको कर्णाली करिडोर अन्तर्गत लालीघाट र्याङ्गिल खण्डमा टिप्पर दुर्घटना भएको छ। भारतबाट आफ्नो घर राजकोट जान राजकोट नगरपालिका टिप्पर पठाएका र सो टिप्पर दुर्घटना हुँदा हालसम्म 3 जनाको मृत्यु भइसकेको छ। 1 जना गम्भीर घाइते, 2 जना बेपत्ता, 11 जना कालीकोट जिल्ला अस्पतालबाट उपचार पश्चात डिस्चार्ज भइसकेको र बाँकी 22 जना सकुशल उद्धार गरी राजकोट नगरपालिका क्वारेन्टाइनमा गइसकेको अवस्था छ। यो दुर्घटनामा आफ्नो ज्यान गुमाउनु भएका मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हराइरहेका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य होस् भन्ने माग गर्दछु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो घटना के कसरी भएको हो अविलम्ब त्यसको छानबिन गरियोस् र दोषीमाथि कारवाही होस्, साथै मृतक परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। अव्यवस्थित यातायातलाई नियन्त्रण र नियमन गर्न सम्बन्धित पक्षको ध्यान पुगोस्। यस प्रकार दुर्घटना हुन नदिन समयमै ज्यान जनता सजग अपनाउनु सम्भव पक्ष ध्यान जाओस्। साथै लकडाउनको बेलामा विभिन्न बाहनामा पास लिएर यातायात सञ्चालन गर्ने काम पनि भएको भन्ने सुनिएको छ, यसलाई पनि व्यवस्थित र नियन्त्रण गरियोस्। सभामुख महोदय, आज हामी कर्णाली प्रदेशको 6 अधिवेशनको छलफलमा सहभागी छौँ। अधिवेशन प्रारम्भ भएको मितिदेखि आजसम्म धेरै विषयहरूमा आफ्ना धारणा राखिरहेका छौँ। संसदमा उठेका विचारहरू, त्यसमाथि आएका सुझावहरूलाई आगामी बजेटमा समावेश गरेर सरकारले आफ्नो कार्यशैलीलाई चुस्त दुस्त बनाउने क्षमता, छिटो छरितो सेवा प्रवाह गर्ने, जनताले सरकारको अनुभूति गर्न पाओस्। विगतका वर्षहरूमा जस्तो नभएर भिन्न कार्यशैलीबाट अगाडि बढ्ने छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
संसदले त सरकारलाई बाटो देखाउने हो, काम गर्न त सरकारले नै हो। तसर्थ म फेरि पनि दोहोर्याउन चाहन्छु, यसपालि सरकारले गल्ती गर्ने छैन, सरकार चुक्ने छैन। चाकडी र चाबुलेस गरेर सरकारलाई आफ्नो अनुकूल हिडाउन खोज्ने तत्त्व र बिचौलियाबाट सरकार टाढा रहोस् रहनेछ, आफ्नो कार्य दक्षतालाई प्रभाव गर्नेछ। गल्ती जो सुकैबाट हुन सक्छ, तर त्यसलाई सच्याएर अघि बढ्न सक्ने क्षमता जसले राख्दछ ऊ महान हुन्छ। गल्तीबाट पनि पाठ सिक्न नसक्नेलाई त कसैले पनि क्षमा दिन सक्दैन। सभामुख महोदय, विगतदेखि नै सञ्चालन भइरहेको निर्वाचन क्षेत्र विशेष कार्यक्रम ठिक ढङ्गले सञ्चालन गर्नु पर्दछ। यसमा समानुपातिक सांसदको भूमिकालाई गौड बनाइएको छ। अझ खास गरी भन्ने हो भने अहिलेसम्म मैले सिफारिस गरेको एउटा योजना पनि कार्यान्वयन भएको छैन। गत वर्षमा सिफारिस गरिएका योजना पनि तिनको नाम बिगारी दिने र हालसम्म अझै कार्यान्वयन नभएको अवस्था छ। यही हो, यदि यो कार्यक्रम राम्रोसँग कार्यान्वयन हुने हो र हामी सल्लाह र परामर्श पनि लिएर निर्णय प्रक्रियामा सामेल गराएर ठिक ढङ्गले कार्यान्वयन गर्नुपर्दछ। होइन भने यो कार्यक्रमलाई खारेज गरी कोरोना जाँचको लागि चाहिने पिपिआर खरिदमा बजेट विनियोजन गर्नुपर्दछ। धन्यवाद। जय राष्ट्रवाद। माननीय श्री ठम्बर बहादुर विष्ट। माननीय सभामुख महोदय, मैले खास गरी यो केही दिन अगाडि मिडियामा पनि विषय उठेको र हाम्रो रोस्टमबाट बोल्दै गर्दा प्रतिपक्षी दलको नेताले केही दिन अगाडि यो खास गरी संसद सचिवालयसँग जोडिएको विषय उठाउनु भएको थियो। हिजो मात्रै यो नेपाल पत्रकार महासङ्घ केन्द्र जिल्ला र प्रदेशले एउटा चाहिँ प्रेस विज्ञप्ति निकालेको रहेछ। त्यसपछि मेरो अगाडि मैले धेरै यो विषयमा अध्ययन गरेको थिइनँ, हिजो यो कुरा आइसकेको मलाई अलिक गम्भीर बनायो र यसको केही एक दुई अरबमा के लेखिएको रहेछ भने पत्रिकाको अनलाइन मार्फत सभामुखको लागि नियम विपरीत गाडी खरिदसँग सम्बन्धित समाचारको विषयलाई लिएर कर्णाली प्रदेश सभाका सभामुख राजबाल शाहीको निर्देशनमा व्यक्तिगत चरित्र हत्या हुने गरी समाचार प्रकाशित भएका छन्। जनप्रतिनिधिमूलक संस्थाको प्रमुख जस्तो पदमा बसेको पदाधिकारीबाट यस्तो हुनु विडम्बना हो। यसबाट आगामी दिनमा स्वतन्त्र रूपमा समाचार प्रसारण गर्न पत्रकार र सञ्चार माध्यमलाई हतोत्साही गर्न निश्चित छ। महासङ्घ प्रेस स्वतन्त्रता र पत्रकारिताको मूल्य मान्यताप्रति प्रतिबद्ध हुन सम्बन्धित पक्षलाई सचेत गराउन चाहन्छ भनेर यहाँ भनिएको रहेछ। यसैसँग मेरो एउटा रिपोर्ट के छ भने सभामुख महोदय, सभामुखसँग जोडिएर स्थानीय र राष्ट्रिय मिडियामा आएका विषयवस्तुको बारेमा हिजो जेठ 29 गते नेपाल पत्रकार महासङ्घ सञ्चार ग्राम काठमाडौँ नेपाल रमेश विष्ट महासचिव, नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश महासचिव दिपेन्द्र शर्मा, नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखा सचिव सुदीप पुरी, योभन्दा अगाडि स्थानीय रूपमा प्रकाशित कर्णाली पत्र, राष्ट्रिय मिडियामा नयाँ पत्रिका दैनिकमा प्रकाशित लगायत थुप्रै अनलाइनमा प्रकाशित भइसकेको विषय हो। विशेष संसद सचिवालयले खरिद गरेको गाडीसँग सम्बन्धित छ, जुन प्रत्यक्षित सभामुखलाई जोडिएको छ। सञ्चार माध्यमका अनुसार यो विषय अहिले अख्तियार सार्वजनिक लेखा समितिको छानबिनको प्रक्रियामा छ, तर विषयलाई विषयान्तर हुने गरी संसदको संस्था प्रमुखै त्यसमा मुसिने गरी सार्वजनिक रूपमा विषय उठ्नु कत्तिको जायज हो वा मिडियामा आए जस्तै कुरो हो भने यो गम्भीर विषय हो। यसले संसदको गरिमाप्रति धक्का पुर्याउँछ कि पुर्याउँदैन? प्रेस विज्ञप्तिको रूपमा आउनुभन्दा अगाडि नै प्रतिपक्षीय दलको नेताले रोस्टमबाट बोल्दा आफ्नो सादगी जीवनको उदाहरण पेश गर्ने क्रममा सेवा सुविधा अन्तर्गत गाडी छोड्छु भन्ने कुरा सराहनीय पक्ष भए पनि फेरि घुमाइ फिराइकन उहाँको व्याख्याले संसद सचिवालय र सभामुखलाई यो प्रकरणमा नजानेरू ढङ्गले जोडिएको कुरा उहाँको भनाइबाट नै प्रष्ट हुन्छ। उहाँले प्रस्फुटित पार्नु कति सही वा गलत थियो एउटा संवैधानिक संस्थालाई, म त्यताप्रति पनि धेरै गिजुलाइरहन चाहन्न। प्रेस स्वतन्त्रताप्रति सार्वभौम संस्थाको भूमिकाप्रति नेपाली पत्रकारको छाता सङ्गठन नेपाली पत्रकारको छाता सङ्गठन
16,000 छात्र संगठनहरुको प्रतिनिधित्वमूलक संस्था हो। नेपाल पत्रकार महासंघ केन्द्र प्रदेश र जिल्लाको प्रेस विज्ञप्ति प्रकाशित भएको छ। प्रश्न यति मात्र होइन, संसदको नेतृत्व नै सरकारी साधनको दुरुपयोग गरेर अनाधिकृत काममा लागेको संस्थाको टिप्पणी छ। संस्थागत रूपमा आएको त्यस्तो धारणाले सांसद सदस्यको हैसियतले मलाई लज्जावत भएको छ र हाम्रो संस्थामाथि नै यत्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा प्रश्न उठ्नु यो कुनै व्यक्तिगत सभामुखको मात्र विषय नभई समग्र संस्थाप्रति नै गम्भीर प्रश्न उठ्नु हाम्रो लागि दुःखद र चिन्ताको विषय हो। मिडियामा आए जस्तै खास कुरो भुसको आगो जस्तै बाहिर सल्किने राख्ने तर सार्वभौम संस्था वास्तविक सूचनाको हकबाट वञ्चित हुने कुरा सही हुन सक्दैन। यसको सत्य तथ्य कुरा के हो संसदमा जवाफको लागि सभामुख मार्फत सम्बन्धित पक्षको म ध्यानाकर्षण गर्न चाहन्छु। खास गरी यो प्रकरणमा संसद सचिवालय र सरकार जोडिएको कुरा मिडियामा आए जस्तै वास्तविकता के हो प्रश्न पार्न पनि म विशेष अनुरोध गर्दछु। महान विद्वान भोल्टेयरले भनेका छन्, तपाईँको कुरासँग म असहमत छु तर सर तर म तपाईँको भन्न पाउने अधिकारलाई मृत्युदेखि बचाउनेछु। जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाले जनता प्रतिपक्ष र सरकार कमी कमजोरी औल्याउन मिडियालाई आह्वान गरेका थिए। त्यसकारण मिडियामा आए जस्तै के यसको आदर्श र भावना विपरीत हाम्रो सार्वभौम संसदमै मिडियाको घाँटी निबोट्न लागेको हो? यस विषयमा एकातिर एउटा संस्थालाई नै जोडेर आएको अनियमितताको विषय र अर्को समग्र सञ्चार माध्यमप्रति संसद र हाम्रो प्रणाली पूर्वाग्रही र आक्रामक रूपमा लागेको भन्ने विषय गम्भीर रूपमा सार्वजनिक भइसकेकोले यी समग्र विषयमा प्रश्न पार्न म सभामुख मार्फत सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, यस सभाको अघिल्ला बैठक र आजको बैठकको विशेष समयमा सार्वजनिक सरकारका विषयहरूमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाको सन्दर्भमा आफू सम्बद्ध विषयहरूमा यस सभालाई जानकारी गराउन कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्री विमला केसीलाई समय दिन्छु। माननीय सभा महोदय, आज म हाम्रो मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित अति आवश्यकीय सार्वजनिक सरोकार राख्ने विषयहरू जुन विषयहरू माननीय जीवहरूले यसभन्दा अगाडिका बैठकहरूमा उठाउनु भएको छ ती महत्त्वपूर्ण विषयहरूमा केही पुष्टिकरण गर्नका निम्ति म उपस्थित भएको छु। यो अवसर दिनुहुने माननीय सभामुखज्यू र माननीय जीवहरूलाई सभामुख मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सर्वप्रथम विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड 19 कारण कर्णालीमा हिजोसम्म सङ्क्रमित हुने 743 सङ्ख्या सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृत्यु हुने तिनजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र देशभरिकै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सन्चो भई घर फर्कन सफल 29 हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूबाट हामी सबैले सिकेर उच्च मनोबलका साथ कोरोनालाई पराजय गर्न दृढ इच्छा शक्ति हामी सबैमा पैदा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो बिचमा केही यस कोरोनाको बिचमा निकै दुःखद घटनाहरू घटे, एकदमै दुःखद हाम्रो इतिहासमै कर्णालीको इतिहासमा नेपालको इतिहासमा हामीलाई निकै लज्जित गर्ने खालका र धेरै दुःखदायी घटना घटे। रुकुमको सोतीको घटना निकै दुःखदायी छ, त्यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हिजो अस्ति मात्रै कालीकोटको लालीघाटमा घटेको घटना र त्यहाँ मृत्यु हुनेहरूप्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै सीमता डोल्पाका बच्चाहरू र अझ यो बिचमा बलात्कृत बन्न पुगेका बालिकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यी सबै घटनाहरू का दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नका निम्ति र निर्दोषहरूलाई क्षतिपूर्ति दिनका निम्ति संस्थागत र व्यक्तिगत दुवै हिसाबले निरन्तर लागिरहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सभामुख महोदय, बैठकका क्रममा महत्त्वपूर्ण विषयहरूमा उठेका खास गरी कृषिसँग कृषिको क्षेत्रलाई अझ प्रभावकारी बनाऊ
र अहिलेको आवश्यकता कोभिडले कोभिड महामारीले ल्याएको संकटलाई निवारण गर्ने खालको अवस्था कृषिबाट हुन सकेन, भोकमारी रोक्न सक्ने अवस्था कृषिबाट हुन सकेन भने ठुलो अझ समस्या हुन सक्छ भन्ने चिन्ताका साथ धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन्। ती सबै सुझाव भन्न म पर्छ मलाई जस्तो लाग्दैन, ती सबै महत्त्वपूर्ण सुझावहरूलाई मन्त्रालयले ग्रहण गरेको छ। मन्त्रालयले आफ्नो गाइडलाइनको विषय बनाएर अगाडि बढ्ने गरी कामको सुरुवात पनि गरिसकेको छ। कतिपय महत्त्वपूर्ण कुराहरू सुरुका मिटिङ यो बैठक सुरु भएदेखि नै कतिपय कार्यालयबाट हुने वितरणको सिस्टममा वितरण नहुने कुराले कार्यकर्तालाई भरण पोषण भयो कि भन्ने कुराहरू पनि आए। यी सबै कुराहरूमा हामीले तत्काल कार्यालयहरूलाई लिखित जवाबको निम्ति प्रश्नमा स्पष्टीकरण माग गरेर चिठी पठाइसकेका छौँ र त्यसको हामीले आफ्नो तर्फबाट पनि मन्त्रालयले पनि बुझिरहेका छौँ र जहाँ हामीले कार्यविधि र प्रक्रियाभन्दा बाहिर गएर कसैलाई वितरण गर्ने गरी त्यस्ता कार्यक्रम भएमा हामीले कार्यविधिभन्दा बाहिर गएर गरेका कार्यक्रमहरू र प्रति कर्मचारीहरूलाई निर्ममतापूर्वक हामीले विभागीय हिसाबले कारवाही गर्ने र त्यसलाई सिफारिस गर्ने गलत देखेमा सिफारिस गर्ने कुराको पनि हामी पहल अगाडि बढाउँदैछौँ र मैले त्यही हिसाबले यहाँ कुरा उठ्न बित्तिकै सचिवज्यूलाई निर्देशन गरिसकेको छु र प्रोसेसमा छन्। यी कुराहरू सामान्य हेर्दा सामान्य जस्तो परम्परागत जस्तो एकदम प्रथा जस्तो देखिन्छ तर सामान्य लाग्दैन। कर्णाली मात्रै होइन देशको विकासको बाधक भनेको भ्रष्टाचार हो र बजेटको सदुपयोग नगर्ने कुरा हो र कर्णालीमा अझ त्यो चुनौती छ भन्ने कुरा राम्रोसँग अनुभूति यो ढाई वर्षको मन्त्रीको कार्यकालमा अझ राम्रोसँग प्रयोग गरी अनुभूति गरिएको छ। त्यसैले त्यो कुरालाई जानी जानी हामीले कुनै पनि हालतमा संस्थागत हिसाबले प्रशय दिने कुरै हुन सक्दैन र प्रशय दिन पनि सकिँदैन। त्यसो हो भने त्यसलाई खोतल्ने र समस्या कहाँ हो समस्या समाधान गर्ने बाटोमा हामी लाग्ने कि नलाग्ने भन्दा लाग्ने हाम्रो जिम्मेवारी हो, मन्त्रालय लाग्नुपर्छ र त्यो सँगसँगै सबै सरकारवालाहरू र जनप्रतिनिधि अझ विशेष गरी जनप्रतिनिधिहरूले त्यो खालको सहयोग गरिरहनु भएको छ र अझ गर्नुहुन्छ र सबैको साझा पहलमा मात्रै हामीले यी समस्याहरूको कारण खोज्नेछौँ र कारण हल गर्ने गरी लाग्नुपर्छ र केही नगरिकन कर्णालीमा यसै बनाउँछु भनेर भाषण गरेर मात्रै हुने जस्तो मलाई लाग्दैन। त्यसैले अब केही कुराहरूका निम्ति प्रमाण खोजेर बाहिर कुरा गरे भने प्रमाण खोजेर हामी लाग्नेतिर लाग्नु मतलब अगाडि बढ्नुपर्छ, कारवाहीका प्रोसेसहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको फिलिङ गहिरो गरी भएको छ र हामी यतातर्फ लागिरहेका छौँ। मैले यो मलको सन्दर्भमा अलि महत्त्वपूर्ण कुरा उठेको थियो यो अस्तिको बैठकमा धेरै माननीय ज्यूहरूले कर्णाली प्रदेश सरकारले न त अर्ग्यानिक कर्णाली प्रदेश घोषणा गरेर प्राङ्गारी मलले अर्ग्यानिक मलको उपलब्धता गरायो, त्यो खालको उद्योगहरू बनायो, न त उत्पादन गर्यो, न त सङ्घीय सरकारले दिएको रसायनिकको अनुदानलाई नै सदुपयोग गर्यो भन्ने एकदम महत्त्वपूर्ण उठेको छ। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु वास्तव सही कुरा हो, यसलाई हामीले महसुस गरेका छौँ र मैले अस्ति पनि म अर्को सन्दर्भमा केही कुरा राखेँ। पहिलो कुरा त कर्णाली प्रदेश सरकारले लिएको नीति प्राङ्गारिक कर्णाली प्रदेश या अर्ग्यानिक कर्णाली प्रदेश बनाउने नै हो, त्यसमा हामी कहीँ कतै विचलित छैनौँ, विचलित हुनु पनि हुँदैन। अहिलेको रेकर्ड हेर्दाखेरि पाँचवटा जिल्लामा कुनै पनि रासायनिक मल पुगेको देखिएन, पाँचवटा कर्णालीका साबिकका पाँचवटा जिल्लामा रासायनिक मल पुगेकै छैन, तसर्थ पाँचवटा कर्णालीका साबिक जिल्लाहरू त यसै पनि अर्ग्यानिक छन्। त्यसलाई हामीले विस्तार गरेर तल जिल्लाहरूलाई पनि कर्मश अर्ग्यानिक बनाउने दिशातिर जाने र यसलाई आधार बनाउने भनेका हौँ। कतिपय सन्दर्भमा यस्तो पनि हल्ला भयो कर्णाली प्रदेश सरकारले अर्ग्यानिक प्रदेश भनेर घोषणा गरिसक्यो किन रासायनिक मल बन्द गरेको छैन भन्ने क्वेसन पनि उठे, तर हामीले त्यो कहिल्यै पनि भनेनौँ। पूर्ण रूपमा अर्ग्यानिक प्रदेश हो भनेर भनेकै छैनौँ, आधार बनाउने दिशामा जाने भनेरै कर्णाली प्रदेश सरकारको पहिलो बैठकले निर्णय गरेको थियो। त्यही आधार बनाउने क्रममा हामी जाँदै गर्दाखेरि हामीले एउटा सुर्खेतमा एउटा उद्योग बनाऊ न त भन्ने कोसिस गऱ्यौँ, बजेट पनि छुट्ट्यायौँ, पहिलो वर्ष 2 करोड छुट्ट्याइयो। त्यो त्यस्तो उद्योग बनाइखाने खालका मान्छे र त्यो खालको आइडिया भएका मान्छे आएनन्, एकदम विभिन्न खालका घेराबन्दी मल किनाउने घेराबन्दी आइपुगे। त्यो मल किन्नेतिर नलागेर उद्योग बनाउनेतिर लागियो तर उद्योग पनि खास बनाउन सकिएन, त्यो त्यत्तिकै हामीले कार्यक्रम राम्रोसँग सफल गराउन सकेनौँ, बजेट त्यस्तै फ्रिज रह्यो। अहिले यो वर्ष अब यो मल उद्योग यसो विज्ञहरूका कुरा सुनियो, यो मल उद्योग बनाएर कर्णालीका माथिका जिल्लाहरूमा तपाईँहरूले मल पुर्याएर हामी विकास गर्छु भन्ने ठान्नु भयो भने त्यो गलत हो। हरेक मल हरेक गोठलाई प्राङ्गारी स्रोत बन्नुपर्छ भन्ने धेरैतिर सुझाव पनि आए, ती सुझावहरूको हाम्रो संश्लेषण के थियो भने एउटा सुर्खेतमा उद्योग बनाउनै पर्छ, साझेदारी मोडेलमा जाने कि सरकार आफैले बनाउने,
सरकार आफैले बनाउने पनि फेरि नपुग्ने कता कता साझेदारी मोडेलमा जाउँ र साझेदारी मोडेलका निम्ति साझेदारी कानुन पनि फेरि छलफलमा यस्तै यस्तै बिचबकका कारणले हामी ठ्याक्कै उद्योग स्थापना गर्न सक्छौँ अहिले पनि उद्योगको कार्यक्रम प्रस्तावित गरिएको छ यता एउटा सुर्खेतमा मध्यम खालको उद्योग स्थापना गर्ने प्राङ्गारी मलको र अरू सबै जिल्लाहरूतिर आवश्यकताअनुसार व्यवसायी उत्पादनका निम्ति मल उपलब्ध गराउने यहीँबाट आफ्नै प्रदेशको मल उपलब्ध गराउने बाहिरबाट हामीले उपलब्ध नगराउने हामी आफैले आफ्नो प्रदेशमा किन्ने मल हामी आफैले बनाउने र बाँकी ठाउँहरूका लागि हरेक गोठलाई प्राङ्गारी मलको स्रोत गराउने गरी हामीले त्यो नीति लियौँ र अहिले यो कार्यक्रम अर्ग्यानिक मिसन मार्फत प्राङ्गारिक मलका स्रोतहरू हरेक गोठ बनाउने कोसिस गरिएको छ र त्यो अगाडि बढेकै छ यसो गरिरहँदाखेरि अहिले यो जुन खालको कोभिडका कारणले जुन महामारी आयो महामारी आइसकेपछि अहिले पहिले कसैले पनि हाम्रो मन्त्रालयमा रासायनिक मल चाहियो र यसको सहजीकरण गर्नुहोस् भनेर कसैले हामीलाई भन्न सकेन किनभने कर्णाली प्रदेशको नीति नै थिएन र अहिले यो सङ्कटमा सबैतिरबाट फोन आइरहेको छ यहाँ हामीलाई मल पुगेन यो मल चाहियो भनेर पनि भनिरहेको अवस्था छ र कतिपय हामीले सहजीकरण गरेर भैरवमा कुरा गरेर मल पुर्यायौँ तर अझ पनि कर्णाली प्रदेशलाई चाहिने मल पुगेको छैन मैले डाटा पेस गर्न चाहेँ यो मलको विषय कुरा गर्दै गर्दाखेरि कर्णाली प्रदेशले फेरि अर्ग्यानिक नीति छोडेर अर्कोतिर लायो कि भन्ने भ्रम पर्न सक्छ बिल्कुल त्यो होइन हामीले खाद्य सम्भावित खाद्य सङ्कट न्यूनीकरणका लागि जोखिम न्यूनीकरणका लागि अहिले रासायनिक मल सङ्घीय सरकारले दिने रासायनिक मललाई हामी प्रदेश सरकारले केही नगरिकन सहजीकरण गर्ने र उपलब्ध सहज ढङ्गले उपलब्ध गराउने मात्रै हामी नीति लिएका छौँ त्यो खालको के अरे नीति या सहजीकरण गर्ने नीतिका सन्दर्भमा हामीले केही प्रयास गऱ्यौँ खास गरी अहिले डाटा हामीले लिँदाखेरि अहिले कर्णाली प्रदेशमा कृषि सामग्री कम्पनी लिमिटेड सुर्खेत र दाङ छ सुर्खेतमा छ यसको दाङ पनि छ एउटा कार्यालय कर्णाली प्रदेशमा सुर्खेत मात्रै छ तर दाङले पनि सप्लाई गर्दो रहेछ हाम्रो कर्णाली प्रदेशको सल्यान र रुकुमलाई नेपालगञ्जको शाखाले जाजरकोट गर्दो रहेछ सुर्खेतको यो कृषि सामग्री के अरे कम्पनीले दैलेख कालीकोट र सुर्खेतमा गर्दो रहेछ र अहिले त्यो सँगसँगै साल्ट ट्रेडिङ कर्पोरेसनले सुर्खेत यसको सुर्खेत र एउटा सुर्खेत र दाङ मार्फत रासायनिक मलको आपूर्ति गरेको यो दुईवटाले सबैतिर आपूर्ति गरेको देखियो माथि कर्णाली प्रदेशमा गएको मतलब कर्णाली साबिकको कर्णालीमा गएको देखिँदैन कर्णाली प्रदेशमा कृषि सामग्री कम्पनी लिमिटेड सुर्खेतले सुर्खेत दैलेख र कालीकोट जिल्ला दाङ शाखाले सल्यान र रुकुम पश्चिम नेपालगञ्ज शाखाले जाजरकोट र साल्ट ट्रेडिङ कर्पोरेसनले सुर्खेत शाखाले सुर्खेत दैलेख र कालीकोट दाङ शाखाले सल्यान र रुकुम पश्चिम जिल्लाहरूमा रासायनिक मल आपूर्ति गर्ने गरेको देखियो हालसम्म 2077 दुई महिना 28 गतेसम्म अस्ति 28 गतेसम्मको यसको मलको बुझ्दाखेरि सुर्खेतमा युरिया 1647.45 मेट्रिक टन युरिया सुर्खेतमा देखियो यो 28 गतेसम्मको रेकर्डमा डिएपी 883.85 देखियो पोटास 32.85 गरी 2564.15% मतलब 15 मेट्रिक टन हामीले सुर्खेतमा मलको अवस्था देखियो त्यति गर्दा पनि 30% मान्छेमा अहिले पनि यो मल आपूर्ति गर्न सकिएको छैन दैलेखमा 173.7 मेट्रिक टन युरिया 139 डिएपी 139 मेट्रिक टन त्यस्तै पोटास 5.65 मेट्रिक टन पोटास र जम्मा 318.45 दैलेखमा देखियो यो सुर्खेतको तुलनामा निकै कम छ यहाँ पनि त्यही खालको अभावको मतलब कुरा आइरहेको छ जाजरकोटमा 40 मेट्रिक टन युरिया मात्रै छ सल्यानमा 716.15 मेट्रिक टन युरिया 312.55 मेट्रिक टन डिएपी पोटास 20.35 मेट्रिक टन पोटास सल्यानमा देखिन्छ त्यसो गर्दा 1049 मेट्रिक टन सल्यानमा मल उपलब्ध हुने अवस्था छ आजको मितिमा रुकुम पश्चिममा 143.25 मेट्रिक टन युरिया 22.75 75 डिएपी पोटास छैन त्यसो गर्दा 166 मेट्रिक टन मलको अवस्था छ यी तिनवटै फेरि युरिया डिपी र डिएपी र पोटासलाई एकै ठाउँमा समानुपाती र सन्तुलित ढङ्गले नगराउँदाखेरि फेरि युरियाको मात्रा बढी हुँदाखेरि माटो बिग्रिने कुरा पनि भएर यस सँगसँगै लिनुपर्ने अवस्था हुँदो रहेछ त्यसो गर्दा अहिले सङ्घीय सरकारसँग हाम्रो कोअर्डिनेसन भइरहेको छ र सङ्घीय सरकार यसपालि
450,000 मेट्रिक टन यस वर्षका लागि मल मगाए, त्यो मल के अरे कलकत्तामा आउने क्रम लकडाउनको कारणले सहज रूपमा आइपुगेको छैन। केही अहिले लकडाउन खुकुलो भएपछि 50,000 मेट्रिक टन मल आउँदैछ र अरू बाँकी मल क्रमशः ल्याउने प्रक्रियामा छ। त्यसकारण असारको अन्तिमसम्म या दोस्रो हप्तासम्म हामी जसरी पनि ल्याउने व्यवस्था गर्छौँ भन्ने कुरा सङ्घीय मन्त्रालयले हामीलाई जानकारी गराएको छ। त्यसो गर्दा हामीले के भनेका छौँ भने यो वर्ष अर्ग्यानिक मलको कुरा पछि गरौँला, अहिले यही रसायनिक मलको कुरा भए पनि आपूर्ति सहज रूपमा गराइदिनु पर्यो। कर्णाली प्रदेशले पाउने कोटा कहीँ पनि कमी गर्नु भएन भनेर मन्त्रीसँग पनि अलि धेरै अगाडि नै 2 महिना अगाडि नै यो विषयमा कुरा राखिसकेको छ र अहिले हाम्रो प्रदेशमा आउने मलको तुलना हेर्दाखेरि गत आर्थिक वर्षमा जम्मा 2964.850 मेट्रिक टन यो प्रदेशमा आएको रहेछ, 2964। अहिले यो वर्षको 28 हेर्दाखेरि 4137.650 मेट्रिक टन रासायनिक मल आपूर्ति भइसकेको छ। पोहोरको तुलनामा अहिले बढी हुँदाखेरि पनि अझ अभाव छ भनेपछि मान्छेहरू उत्पादनमा अब कसिए भन्नेको के अरे यो प्रमाण पनि हो। उत्पादन गर्नुपर्छ भनेर मान्छेहरू लागिरहेछन्, त्यसै पनि मान्छे बेरोजगार छन्, केही न केही गरेर बस्नुपर्छ भन्ने एउटा मतलब भावना छ। यो तथ्याङ्कले पनि त्यो खालको अनुमान गर्न सकिन्छ। त्यसैले मान्छे बेरोजगार छ, केही न केही गरेर बस्न चाहन्छ। अहिले त जो कसैले पनि केही गरौँ भन्ने भावना छ। यो अहिलेको यो बिचको लकडाउनको पिरियडमा सुरुमा हामी तरकारी बन्द गर्दाखेरि मतलब कर्णाली प्रदेशले आफ्नो नाकाहरू बन्द सिल गर्दाखेरि तरकारी केही पनि ल्याउँ कृषिजन्य चिज ल्याउन नदिँदाखेरि केही दिन हप्ता सुर्खेतमा यस्तो अभाव जस्तो देखियो, अप्ठ्यारो जस्तो, व्यापारीहरूले साह्रै अप्ठ्यारोको मानेको, तर पछि क्रमशः सहजीकरण बन्दै गएर सुर्खेतको तरकारी बाहिर बिक्री गर्नुपर्ने, म यस्तो आनन्द कतिपय दिन त यस्तो राम्रो खालको आफूलाई निद्रा लाग्ने जस्तो, सुर्खेतबाट सल्यानबाट दैलेखबाट तरकारी के अरे ट्रकमा राखेर जुम्लामा पठाउने अवस्था, मुगुमा पठाउने अवस्था बन्यो। सकिँदो त रहेछ सहज रूपमा यसलाई कर्मशः पुर्याउन सकिँदो रहेछ, कर्णाली प्रदेश तरकारीमा आत्मनिर्भर बन्न पनि त सक्दो रहेछ भन्ने हामी आफैलाई पनि त्यो खालको आत्मविश्वास पैदा भयो। अब लकडाउनमा आत्मनिर्भर हुने कर्णाली प्रदेशलाई अब सामान्य अवस्थामा पनि आत्मनिर्भर कसरी बनाउने भन्ने चुनौती हाम्रो अगाडि छ र हामी त्यतातिर लाग्नै पर्छ। लाग्नुको विकल्पै छैन, हामी त्योलाई कर्मशः निर्यातलाई के अरे आयातलाई निरुत्साहित गर्ने दिशातिर विभिन्न ढङ्गले विभिन्न विधिबाट खुल्ला विधिमा यसरी सिधै सरकारले गर्दैनौँ भन्न त नमिल्ला, तर विभिन्न खालका यसका विधि प्रयोग गरेर किसानहरूलाई उत्पादन प्रोत्साहित गर्ने एउटा अवसर पनि हामीले अवसरको रूपमा पनि यो लकडाउनलाई र यो कोभिडलाई लिएका छौँ। त्यसो गर्दा यो बिचमा हामीले गरेको अहिले पनि सङ्घीय मन्त्रालयलाई भनेर 300 मेट्रिक टन युरिया र 300 मेट्रिक टन डिएपी आपूर्तिको लागि अनुरोध गरेका छौँ र त्यो तुरुन्तै केही दिनमा आइपुग्ने कुराको जानकारी आएको छ। रुकुमको चौरजारीले 200 मेट्रिक टन हामीलाई चाहिएको छ, यस्तै आइरहेका त तिनलाई हामीले त्यही सम्बन्धी ठाउँहरूमा समन्वय गरेर मन्त्रालय मार्फत समन्वय गरेर भैरवबाट ल्याएर आउने स्थिति पनि बनाएका छौँ। अरू जिल्लाहरूमा त्यो जहाँ जहाँबाट समस्या आएको छ त्यो ठाउँमा सम्बन्धी ठाउँमा समन्वय गर्ने काम पनि हामीले गरि नै रहेका छौँ। र यो बिचमा फौजी किरा, अमेरिकन फौजी किराले हामीलाई सतायो, यही पाँचवटा जिल्ला जहाँ हामीले रसायन प्रयोग गरिरहेका छौँ, यही रसायन प्रयोग गरेका जिल्लाहरूमै पाँचवटा जिल्ला तल्ला जिल्लाहरूमा फौजी किरा, अमेरिकन फौजी किराले मकै ध्वस्त बनाएको अवस्था आयो। त्यो रिपोर्ट आइसकेपछि हामीले तुरुन्तै मन्त्रालयले 5,00,000 रुपियाँभित्रबाट हामीले औषधि किनेर 5 जिल्लामा के अरे प्रयोगशाला मार्फत उपलब्ध गराउने काम पनि गऱ्यौँ। माननीयज्यूहरूले त्यो कुरा पनि उठाउनु भएको थियो, अहिले हामीले त्यो काम अगाडि बढाइसकेका छौँ र कन्ट्रोल भएको कुरा पनि आइरहेको छ। पानीले पनि आफसे आफ केही कन्ट्रोल गर्दो रहेछ, त्यो पनि पानी पनि पर्यो। त्यसपछि यो बिचमा खास गरी लकडाउनको सन्दर्भमा कर्णाली प्रदेशको कृषि तथा यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कोभिड सँगसँगै कृषक क्षेत्रमा कृषि क्षेत्रमा पर्न गएको असरलाई प्राथमिकता दिएर केही काम गर्यो। अरू प्रदेशहरूले राहतको व्यवस्था गरे, 2 36 करोड, 5 कोभिड विशेष कार्यक्रम भनेर 52 करोड, 1 त्यस्तै 51 करोड, यस्तै कार्यक्रमहरू सुदूरपश्चिमले पनि राहतसँग जोडेर ती कार्यक्रमहरू लिएको अवस्था छ। हामीले राहतै दिनुपर्ने अवस्था कर्णालीमा भएन, एउटा कारण उत्पादन धेरै ठुलो मात्रामा भएन,
दोस्रो कुरा हामीले बाहिरको तरकारीदेखि लिएर कृषिजन्य चिज सबै बन्द गर्दाखेरि कर्णालीमै एक अर्को जिल्लामा सहज रूपमा आपूर्ति गर्ने जहाँ छ त्यहाँबाट लिने कुरा नभएको ठाउँमा पुर्याउने कुराले पनि हामीलाई सजिलो गराएर हामीले राहतै दिनुपर्ने अवस्था बनेन। तर उत्पादन वृद्धिका लागि यो वर्षै केही अभियान लिएनौँ, सञ्चालन गर्न सकेनौँ भने पछि सिजन पछि हामीले दिएर काम हुँदैन भन्ने भइसकेपछि हामीले के गर्यौँ भन्नु होला भने उत्पादन विशेष अभियानका रूपमा हामीले सम्भावित खाद्य जोखिम न्यूनीकरण गर्नका निम्ति उत्पादन विशेष कार्यक्रम भनेर एउटा कार्यक्रम क्याबिनेटबाट पास गऱ्यौँ। 14,04,00,000 बराबरको कार्यक्रम हामीले थियो, त्यो कार्यक्रम पास गरेर सबै स्थानीय तहसँग सल्लाह गरेर भर्चुअल मिटिङ सबैसँग गरेर बाँझो जमिनको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल पछि हामीले स्थानीय तह मार्फत खर्च गर्ने गरी 14,04,00,000 17,00,000 यस्तै कति हजारको हिसाबले 17,05,000 का हिसाबले हामीले सबै पालिकाहरूमा पठाइसकेको अवस्था छ। यो कार्यक्रमबाट हामीले के अपेक्षा गरेका छौँ भने हामीले सुरु पनि गरिसकेका छौँ बाँझो जमिन सदुपयोग गरेर उत्पादन वृद्धि गर्ने अभियानमा अहिले युवाहरूलाई नलगाउने हो भने न त उत्पादन वृद्धि हुनसक्छ न त स्वरोजगार नै सिर्जना हुनसक्छ भन्ने हामीले त्यो कुरालाई टार्गेट गरेर सबै जिल्लाहरूमा जेठ 1 गते प्रदेशव्यापी रूपमा बाँझो जमिन सदुपयोग गरी उत्पादन वृद्धि गर्ने अभियान पनि हामीले एकैचोटि 10 जिल्लामा उद्घाटन गऱ्यौँ। दैलेखमा एकदमै नमुनायकी काम भएका छन्। दैलेखमा के अरे बेसार अदुवा सामूहिक रूपमा त्यहाँका किसानहरूले बाँझो जमिन प्रयोग गरेर लगाएको एकदम राम्रो मतलब रिपोर्ट हामीलाई आइपुगेको छ। त्यस्तै माननीय जीहरू जहाँ जहाँ हुनुहुन्थ्यो उहाँहरूले त्यो अभियानको उद्घाटन पनि गर्नुभयो, कहीँ बदाम लगाउनु भयो कहीँ केही लगाउनु भयो बाँझो जमिनको सदुपयोग गरेर। सबै जिल्लाहरूमा यो कार्यक्रम गर्दा एउटा खालको उत्साह, अब बाँझो जमिनको सदुपयोग गर्नुपर्छ, अहिले बर्खी सिजनमा जे पनि हुन्छ भन्ने खालको एउटा माहौल चाहिँ बनेको छ। यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ र बिचमा लकडाउनकै बिचमा हामीलाई केही समस्या परे, किसानहरूको काम के अरे बजारीकरणको सहजीकरण गर्न निकै चुनौती भएर हामीले एउटा कार्यदल बनायौँ, कार्यदल 5 सदस्यीय कार्यदल बनायौँ र कार्यदल बैठक बसेर हामीले केही निर्णय गऱ्यौँ। कृषि विकास निर्देशनालयबाट कृषिसँग सम्बन्धित तरकारी बिउ बिजनसँग सम्बन्धित कुराहरूको सहजीकरण कृषि विकास निर्देशनालयबाट, पशुपन्छीसँग सम्बन्धित कार्यक्रमहरूका सन्दर्भमा समस्याहरू समाधान गर्नका लागि पशुपन्छी निर्देशनालयको नेतृत्वमा हामीले 2 टिम बनायौँ, त्यहाँ फोकल पर्सनहरू बनायौँ, त्यसपछि आकस्मिक ढुवानी सेवा भनेर 2 बोलेरोहरू त्यहाँ उपलब्ध गरायौँ र सबै जिल्ला कार्यालयहरूमा पनि हामीले निर्देशन गऱ्यौँ र सबै जिल्ला कार्यालयहरूले त्यहाँ किसानहरूको बजारीकरणका सन्दर्भमा उत्पादन गरेको बिक्री गर्ने सन्दर्भमा आएका अप्ठ्याराहरू, बिउका सन्दर्भमा आउने अप्ठ्याराहरू र पशुपन्छीजन्य कुराहरूको बिक्री वितरणका सन्दर्भमा आउने समस्याहरू सहज गर्नका निम्ति कार्यालयहरूलाई निर्देशन गऱ्यौँ र निकै महत्त्वपूर्ण र उत्साहजनक ढङ्गले कतिपय कार्यालयले यति राम्रो हामी आफैलाई पनि सन्तुष्ट हुने खालका कामहरू गर्नुभयो, त्यो खालको मतलब सहजीकरण गर्नुभयो र किसानहरूलाई हामीले यस्तो अप्ठ्यारो पऱ्यो है हामी अप्ठ्यारोमा पऱ्यौँ भन्ने अवस्था चाहिँ हामीले बन्न दिएनौँ। यो बिचमा हामीले गरेको यो महत्त्वपूर्ण जस्तो नभए पनि हामीले जे होस् हाम्रो सापेक्षता किसानहरूलाई समस्या आउन नदिनु भने पनि राम्रो कुरा हो भन्ने मलाई लाग्दछ। यी कामहरू हामीले यो बिचमा गऱ्यौँ र यही सन्दर्भमा बाँझो जमिनको सदुपयोग गर्ने सन्दर्भमा केही कुराहरू केही टिकाटक टिप्पणीहरू अलिअलि बजारमा आए, हामीले त्यसलाई अन्यथा ठानेनौँ, हामीले सिकाइका रूपमा बुझ्यौँ र हामीले के अरे समन्वय गर्ने कुरालाई पनि हामीले छोडेका थिएनौँ। पहिलो कुरा सशस्त्रको त्यो त एउटा सिम्बोलिक उद्घाटन थियो, मुख्यमन्त्रीबाट भएको उद्घाटन सिम्बोलिक उद्घाटन थियो, त्यो पनि सशस्त्रको स्वामित्वमा छ जमिन भन्ने थाहा पाएपछि सशस्त्रलाई डिआइजीलाई फोन गरेँ म आफैले, उहाँले के भन्नुभयो जनपदकोमा छ होला मन्त्रीजी भन्नुभयो, जनपदको डिआइजीलाई कार्यकक्षमै बोलाएर त्यो तपाईँहरूकोमा छ होला, तपाईँहरूले नै हामी अहिले उपलब्ध के अरे कहाँ उपलब्ध गराइदिन्छौँ, खन्ने जोत्ने सबै कहाँ हामी गराइदिन्छौँ, त्यसको व्यवस्थापन तपाईँहरूले गर्नुपर्छ, त्योबाट आउने आय आर्जनलाई हामी निश्चित गरिब लक्षित वर्गमा पुर्याउने गरी सोच्नुपर्छ भनेर भन्दाखेरि यो हाम्रोमा छैन मुख्यमन्त्री कार्यालयको, यो डिपिआर भइसकेको छ मन्त्रालय बनाउने मन्त्रीज्यू, त्यसो हुँदाखेरि हामीलाई केही सोध्नु परेन भन्नेपछि प्रमुख सचिवलाई कुरा गरियो, प्रमुख सचिवले यो मन्त्रालयको मन्त्रालय भवन बनाउने डिपिआर गरिएको हो त्यसैले गर्दाखेरि हामीले केही समस्या हुँदैन गरौँ भन्ने भयो। त
तो हामी श्रम दिवस को अवसर पारे प्रदेशव्यापी अभियान को उद्घाटन गर्दा त्यो ठीक हुन्छ। एक चौमासिक में तीन महीना में उत्पादन होने कुछ अप्ठारो हुँदैन भन्ने बुझ्यौं र अझ हामीले स्थानीय तहसँग समन्वय गरेन भन्ने कुरा पनि अलिअलि उठ्यो। हामीले अघिल्लो दिन 30 गते स्थानीय तहसँग सुर्खेतकै स्थानीय तहसँग भर्चुअल मिटिङ गरेर हामी भोलि यो ठाउँमा यो कार्यक्रम गर्दैछौँ त्यो उद्घाटन कार्यक्रममा आउनका निम्ति अनुरोध गर्यौँ। यो कार्यक्रम हामीले फेरि यसरी बाँझो जमिन उपयोगको अभियानलाई हामी यसरी सञ्चालन गरौँ तपाईँहरू के गर्न सक्नुहुन्छ हामीलाई लिस्ट दिन सक्नुहुन्छ कि हुन्न यो व्यापक छलफल चलेको थियो त्यस कारणले हामीले समन्वयको पनि पाठ पुर्यायौँ जस्तो हामीलाई लागेको थियो। जे होस् यसका समीक्षाहरू गर्दै जाउँला तर हाम्रो उद्देश्य पवित्र थियो र अहिले पनि सङ्घीय सरकारको 92 र 105 नम्बर बुँदामा नीतिको बुँदामा बाँझो जमिन उपयोग गर्ने कुराको महत्त्वपूर्ण ढङ्गले उल्लेख गरेको छ र सार्वजनिक जमिन या सरकारी जमिनको पनि प्रयोग नभएका जग्गाहरूलाई पनि हामीले कृषिमा प्रयोग गरेर अहिले उत्पादन वृद्धि गर्ने अहिलेको आवश्यकता हो भन्ने कुरा त्यहाँ बोध गरेरै त्यहाँ नीति ल्याएको छ र अहिले हामीले यसलाई दायाँ बायाँ केही पनि नसोचिकन राम्रो गरौँ भन्ने भावनाले प्रदेश सरकारले गरेको कुरालाई अन्यथा हामीले लिन हुँदैन भन्ने पनि मलाई लाग्दछ र लिएको अवस्था पनि होइन र यो पनि सिकाएकै सिकाएहरू त सिक्दै जानेछौँ यो सिकाएलाई हामी अन्यथा ठान्न पनि ठान्दैनौँ। जे होस् मेरो एउटा कुरा के छ भन्नु होला भने अस्ति माननीय ज्यूहरूले उठाए जस्तै एउटा अहिले महामारी तिनवटा पक्ष छ अहिले महत्त्वपूर्ण पक्ष एउटा महामारी भोकमारी र रोजगारी यो तिनवटा चिजलाई सँगसँगै लिन सकिएन भने निकै ठुलो समस्यामा हामी जान सक्छौँ। त्यसैले यो महामारी झन् धेरै ठुलो लडायो भन्छु म त के अरे भोगमारीको कुरा महामारीसँग जति लड्न सजिलो छ भोगमारीसँग लड्न निकै गाह्रो छ। भोको पेटले महामारीसँग लड्न सक्दैन त्यस कारणले भोगमारीसँग लड्नका निम्ति उत्पादन वृद्धि कसरी गर्ने होला उत्पादन वृद्धिका निम्ति हाम्रो 18% खेतीयोग्य जमिन कर्णाली प्रदेशमा बाँझो छ यो जमिनलाई कसरी सदुपयोग गर्ने होला सबै मिलेर सोचौँ सबै मिलेर त्यो खालको उत्साह ल्याउँ र उत्पादनमा कर्णाली प्रदेशलाई पहिलेकै प्रदेशको रूपमा आत्मनिर्भर कर्णाली प्रदेश एकताका थियो हाम्रा बाजेहरूको पालामा बेच्थ्यो कर्णाली प्रदेशले अब बेच्न नसकौँला कम्तीमा आत्मनिर्भर कसरी गराउन सकिन्छ त्यतातिर लागियो भने कर्णाली प्रदेशलाई हामी एउटा सङ्कल्पका साथ आत्मनिर्भर बनाउने दिशातिर लिन सक्छौँ भन्ने विश्वास हामीलाई पैदा भएको छ मन्त्रालयले पैदा भएको छ। यसका निम्ति धेरै सहयोग गर्ने उत्साह दिने यो म यो बजेटका सन्दर्भमा छलफलका सन्दर्भमा कृषिको प्राथमिकताको कुरालाई निकै महत्त्वपूर्ण रूपले उठाएर महत्त्वपूर्ण सुझाव दिने माननीय ज्यूहरूप्रति म फेरि पनि आभार सभामुख मार्फत आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र कृषिका सन्दर्भमा उठेका यी विषयहरूलाई म अझ पनि गहिराईपूर्वक अध्ययन गरेर हामीले यो कृषिका नीतिमा 5 विषयलाई लिन खोज्यौँ तै पनि लागू हुन सकेन। लक्षित वर्गलाई विशेष अनुदान निम्न र निम्न मध्यम वर्गलाई सफ्ट लोन सहुलियत कर्जा अलि मध्यम र ठुला किसानहरूका निम्ति ब्याज अनुदान सहकारी र निजी क्षेत्रसँग साझेदारी मोडेलमा कार्य गर्ने टोटालिटीमा व्यवसायीकरणका निम्ति प्रोत्साहन अनुदान कामको आधारमा अनुदान दिने यो मोडालिटी हामीले पोहोर साल नै चालु वर्षदेखि नै तय गरेका थियौँ तैपनि सफ्ट लोनको कार्यक्रम र ब्याज अनुदानको कार्यक्रम यसपालि लागू गर्न सकिएन अगाडि बढ्न सकिएन त्यसो गरेको भए धेरै राम्रो हुन्थ्यो हामी नसकेको प्रति दुखी छौँ। यो सब विविध कारणले कानुन लिएर मात्रै सफ्ट लोन लिनुपर्छ भन्ने पछि कानुन ड्राफ्ट गरेर पठाएका छौँ अर्थबाटै नै अगाडि बढ्नेछ र यो हिसाबले गर्दा हामी दुईवटा कुरामा जान नसके पनि अहिले साझेदारी मोडेलमा पनि जानका निम्ति फेरि साझेदारी कानुन पनि जरुरी छ साझेदारी कानुन पनि समयमा पास हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो गर्दा हामीले यो मान्छे हेरेर टाउका हेरेर अनुदान दिने र यो त्यो कसैले गरेको प्रेसरको आधारमा कसैले म्यासेज गरेको भरमा कार्यक्रम हाल्ने संस्कार जबसँग हामीले तोड्न सक्दैनौँ तब केही गर्न सकिन्न भन्ने मेरो आफ्नो पनि ठहर हो मेरो बुझाइ हो गहिरो बुझाइ हो। त्यसैले गर्दा अब किसानहरू गर्नेहरूले मात्रै अनुदान पाउनुपर्छ नगर्नेले पाउनुहुन्न यहाँ त नगर्नेहरूले प्रपोजल लेख्न जान्छन् गर्नेहरूले प्रपोजल लेख्न जान्दैनन् यो कुरालाई तोड्ने सिधै जनतामा पुग्ने कार्यक्रम प्रदेश सरकार सिधै जनतामा पुग्ने कार्यक्रमको मोडालिटी बनाउन हामीले खोजेका छौँ त्यो विकास गर्न खोजेका छौँ त्यसमा यहाँहरूको साथसहित हामी अगाडि बढ्ने प्रतिबद्धतासहित मेरा भनाइहरू अन्त्य गर्छु हस्त धन्यवाद। माननीय सदस्यहरू अब म प्रदेश सभा नियमावली 2074 को नियम 105 भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई
प्रदेश औद्योगिक व्यवसाय का संबंध में व्यवस्था गर्न भनेको विधेयक 2077 सभा समक्ष टेबल गर्न समय दिन्छु। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51(6) तुलनात्मक क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने व्यवस्था रहेको संविधानको अनुसूची 6 को कर्मसङ्ख्या 20 मा कृषि तथा पशु विकास, कल कारखाना औद्योगिकरण, व्यापार व्यवसाय, यातायात सम्बन्धी विषय रहेको र संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानून बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशको औद्योगिक वातावरणलाई लगानी मैत्री बनाई उत्पादक तत्त्व र रोजगारीका अवसरमा अभिवृद्धि गर्ने प्रदेशमा उपलब्ध प्राकृतिक भौतिक तथा मानवीय स्रोतको सन्तुलित तथा अधिकतम उपयोग गरी उद्यमशीलता तथा लगानी प्रवर्धन एवं दिगो औद्योगिक विकासको माध्यमबाट उत्पादनशील र प्रतिस्पर्धी र दिगो अर्थतन्त्र निर्माणका लागि कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रदेश औद्योगिक व्यवसाय सम्बन्ध व्यवस्था गर्न बन्यो विधेयक 2077 प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 105 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2077 सभा समक्ष टेबल गर्न समय दिन्छु। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51(4)मा आर्थिक क्षेत्रका सबै गतिविधिहरूमा स्वच्छता, जवाफदेही र प्रतिस्पर्धा कायम गर्न नियमनको व्यवस्था गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने व्यवस्था रहेको संविधानको अनुसूची 6 को कर्म सङ्ख्या 11 मा प्रदेशभित्रको व्यापार सम्बन्धी विषय उल्लेख भएको र संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशभित्र सञ्चालन हुने व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धी व्यवस्थालाई सरल, सहज तथा पहुँच योग्य बनाई व्यापार र व्यवसाय र त्यसबाट हुने कारोबारको व्यवस्थापन तथा नियमन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2070 प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्रबहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई प्रदेश लोक सेवा आयोग ऐन 2075 लाई पहिलो संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 120 को उपनियम 2 को खण्ड क बमोजिम प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। माननीय सभामुखज्यू, सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश भएको लोकसेवा आयोग ऐन 2075 लाई पहिलो संशोधन गर्नु भनेको विधेयक प्रदेश सभाको बैठकबाट
विषयगत समिति में पठाउने निर्णय भएको र विधान तथा प्रदेश मामिला समिति में छलफल भई सभा में प्राप्त भएकोले प्रणाली प्रदेश सभा नियमावली 2074 को नियम 120 को उपनियम 2 को खंड क बमोजिम प्रतिवेदन सहित विधेयकमाथि सभा में छलफल गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीले सभामा पेश गर्नुभएको प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन गर्न बनेको विधेयकमाथि प्रतिवेदन सहित विधेयकमाथिको छलफलका लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री हिमबहादुर शाही, समय 7 मिनट। माननीय सभामुख महोदय, कर्णाली प्रदेश को लोकसेवा आयोग विधेयक को छलफल क्रम में यहाँ उभिएको छु। लोकसेवा आयोग को विधेयक लामो समय में व्यापक छलफल व्यापक यसको लागि विज्ञहरू माननीय जीवहरू सल्लाहकारहरू धेरै प्राज्ञहरूबाट धेरै सुझावहरू आएका छन्। जहाँसम्म मलाई लाग्छ यो सकारात्मक पक्षबाट धेरै कुराहरू यसलाई संशोधन र परिमार्जन भएको छ। तर लोकसेवा आयोगको यो पहिलो संशोधन गर्न बनेको विधेयक 2076 को प्रतिवेदनलाई समर्थन गर्नु मात्रमा आज ठुलो कुरा समझेको छैन। सभामुख महोदय, यो लोकसेवा आयोगको ऐन 2075 पहिलो संशोधन गर्न कुनै किसिमको एउटा प्रारम्भिक चरण नै सुरु नभएर संशोधन गर्न आवश्यक किन पर्यो, के को लागि पर्यो, यो सरकारलाई म प्रश्न गर्न चाहन्छु, सरकारलाई सोध्न चाहन्छु। यदि आज कर्णाली प्रदेशका 17 लाख जनताको हित र कल्याणको लागि उनीहरूलाई न्यायको लागि उनीहरूलाई सुख र समृद्धिको लागि नारामा आउँछ, कागजमा आउँछ, सुखी कर्णालीवासी, सुखारी कर्णालीवासी, तर हामी काम गर्दाखेरि वास्तविक प्रयोजनलाई बिर्सिदिएर आज कुनै किसिमको हेक्का नराखेर त्यो ऐन 81 फास्ट ट्र्याकको नाममा कर्णाली प्रदेश सरकारले कसरी प्रदेश सभामा प्रवेश गरायो र कसरी प्रदेश सभाले निर्णय गरेर प्रमाणीकरण गरायो, के सरकारको यो उन्माद हो? कुनै पनि विधेयक ल्याउनु सरकारको उन्माद हो? कुनै पनि विधेयक प्रमाणीकरण भइसकेपछि कानुनी प्रक्रियामा लैजान नसक्नु के अपरिपक्वता हो? के हो सरकारको, यो कर्णाली प्रदेश सरकारको के हो? हामी गाउँमा केटाकेटी हुँदाखेरि खेल्दाखेरि भन्थ्यौँ के आपस आपस हेर्दाखेरि कसैले हान्यो भने कसैले बोल्यो भने बाँदरको मुख हेर्दा रिसाउनु बानी हेर्दा चिठाउनु भन्थ्यो। यो सरकारको कार्यशैली त यस्तो किसिममा देखिन्छ। यहाँ सरकारको कार्यशैली आज कर्णाली प्रदेशको सरकारको कार्यशैली पनि यसरी कसरी आउन सक्छ? यसकारण यो विधेयकमाथि जुन यो विधेयकलाई पहिलो संशोधन गर्ने बाध्यतात्मक परिस्थिति सिर्जना गरेर यहाँ ल्याएको छ, यो कर्णाली प्रदेशको ऐतिहासिक भूल हो। यो ऐतिहासिक भूललाई कर्णाली प्रदेशको सरकारले स्वीकार गर्नुपर्दछ। यहाँ मेरै हाम्रो सहयात्री सत्तापक्षकै प्रमुख सचेतकजी हुनुहुन्छ। मैले यसभन्दा धेरै दिन पहिले कर्णाली प्रदेश सरकार कोल्चे परेको छ भनेर यही मञ्चबाट भनेको थिएँ। प्रमुख सत्यज्यू हजुर भन्दै हुन्थ्यो कोल्चे सरकार पक्ष होइन, हेर्नुहोस् कोल्चे परेको प्रमाण हो। प्रमुख सत्यज्यू, कर्णाली प्रदेशको सरकार
कुल्चे परे को प्रमाण हो यो ऐतिहासिक भूल हो यो अपरिपक्वता हो यो सरकार को उन्माद हो यसैले आइन्दामा यस्ता कुरा नदोहोरिउन् यस्ता ऐतिहासिक भूल भएर विधेयकहरु नआउन् यसरी केवल एउटा मनोग्रन्थि उन्मादबाट विधेयकहरु अगाडि नआउन् भनेर सरकारलाई सचेत रहन आग्रह गर्दै आज यो लोकसेवा आयोग अनुसार 75 पहिलो संशोधन गर्न बनेको विधेयक 2076 को प्रतिवेदन जुन विधान समितिबाट विभिन्न बुदाहरूमा संशोधन र परिवर्तन भएर आएको छ यसले अवश्य पनि परिपक्वता दिएको छ भन्ने कुरा विश्वास राख्दै अहिले बिदा हुन्छु धन्यवाद जय नेपाल मान्य सदस्यहरू प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन गर्न भनेको विधेयकमाथि समितिको प्रतिवेदन सहितको छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले रोस्टमको बायाँ तर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला अब मान्य श्री धर्मराज महोदय प्रदेश लोकसेवा आयोग ऐन 2075 को पहिलो संशोधन समितिबाट प्रतिवेदन सहित फर्किसकेपछि छलफलको लागि म उभिएको छु महोदय यसमा 8 दफामा चाहिँ संशोधनको व्यवस्था थियो यसमा केही प्राविधिक विषयहरू छन् केही कानुनी विषयहरू छन् प्राविधिक कारणहरूले मूलत यो विधेयक चाहिँ संशोधन प्राविधिक कारणहरूले संशोधन आओस् महोदय प्राविधिक कारणहरूले संशोधन नआउँदो त पनि यसमा केही ऐनहरूमा हेरफेर भएको छ त्यस कारणले पनि संशोधन ल्याएर आउनुपर्ने अवस्था नै हुन्थ्यो बाबु महोदय पहिलो संशोधन चाहिँ स्वाभाविक थियो जस्तो चाहिँ फौजदारी संहिता सम्बन्धी नयाँ कानुनहरू बनिसकेको सन्दर्भमा यसको संशोधन गर्नुपर्ने चाहिँ स्वाभाविक जस्तो हुन जान्थ्यो यसमा केही यो विधेयक पास भइसकेपछि केही प्राविधिक त्रुटिहरू थिए अवश्य पनि त्यो प्राविधिक त्रुटिहरू करेक्सन गर्न पनि यो चाहिँ संशोधन आउनु पर्थ्यो तर कुरा यो त्यति मात्रै थिएन कि फौजदारी संहिता सम्बन्धी कानुन पास भएपछि यो एउटा सन्दर्भमा हामीले चाहिँ सरकारी मुद्दा सम्बन्धी ऐनको सन्दर्भ पनि यसमा थियो त्यो विषय संशोधन गर्दाखेरि पनि स्वाभाविक रूपमा ल्याउनु पर्थ्यो 8 विषयहरूमा छ र केही प्राविधिक विषय छन् मैले अघि भने जस्तो खास गरी यसको चाहिँ 3 विषयमा चाहिँ हामीले अलि बढी छलफल पनि गरेका छौँ यसको सुखद संयोग के छ भने म सुरुदेखि यो विधेयकमा चाहिँ जोडिन पाएको छु पहिले बिल हुँदाखेरि र अहिले संशोधनको बेला पनि हाम्रो समितिमा यसमा चाहिँ व्यापक छलफल भएको थियो र योमध्ये अहिले पछिल्लो संशोधनमध्ये एउटा संशोधनकर्ता म आफै पनि हुन्छु आफू महोदय त्यस कारणले यसको स्टाटसको बारेमा हामीले व्यापक छलफल समितिको प्रतिवेदनसहित यो हामी नै भएको समितिमा थियो त्यसो हुँदा यसमा 3 कुराहरूमा चाहिँ हामीले ऐनमा विधायकी मूल्यको कुरा हुन्छ आफू महोदय विधायकी मूल्य त्यो बेला ऐनमा व्यक्त हुन्छ जस बेला चाहिँ विधायिकामा अथवा चाहिँ समितिहरूमा यसको चाहिँ व्यापक छलफल हुन्छ यो एउटा त्यस्तो बिल हो जसमा चाहिँ पछिल्लो समय यो संशोधनमाथि चाहिँ व्यापक छलफल भयो हामीले 3 कुराहरू खास गरी यसको 3 हामीले चाहिँ यसको एउटा मापदण्ड चाहिँ पहिले नै सङ्घीय मापदण्ड छ सभामुख महोदय यो सङ्घीय मापदण्डका आधारमा चाहिँ प्रदेशमा लोकसेवा आयोगको चाहिँ सुरुमै ऐन आयो त्यो मापदण्डको आधारमा चाहिँ खास गरी 3 चाहिँ यसको सदस्यको योग्यताको विषय छ यसमा हामीले समितिमा धेरै छलफल गरिसकेपछि यसमा 3 विषयहरू मूलत त्यो मापदण्ड छ हामीले त्यो मापदण्डलाई छोड्न मिल्दैन एउटा चाहिँ सेवा र श्रेणी हामीले चाहिँ त्यसमा क्लियर गऱ्यौँ सरकारले चाहिँ यसमा निजामती र सरकारी सेवाका विषयमा हामीले अलि बढी समितिमा चाहिँ छलफल पनि भएको थियो श्रेणी र सेवामाथि चाहिँ हेरफेर गर्ने विषय चाहिँ हाम्रो संशोधनै पनि थियो यसले गर्दा एउटा सेवा र श्रेणी त्यसमा चाहिँ फर्स्ट क्लास राख्ने व्यवस्था भनेको त्यो राजपत्राङ्कित प्रथम श्रेणी खास गरी चाहिँ सदस्यको हकमा त्यो पनि सेवा अवधिको हकमा 20 र त्यो चाहिँ निवृत्त हुँदाका बखत चाहिँ फर्स्ट क्लास हुने व्यवस्था 3 व्यवस्थामा हामीले चाहिँ यो गरेका छौँ त्यसले यसले चाहिँ केवल यो कोल्टे मात्रै परेको नभएर यो चाहिँ सुल्टो भएको छ अहिलेको व्यवस्थाले सभामुख हुँदै यो चाहिँ सुल्टो भएको छ त्यो भएर हामीले चाहिँ खास गरी 3 चाहिँ
कुनै सरकारी सेवामा रहेका व्यक्तिहरु मध्येबाट भन्ने शब्दको ठाउँमा कुनै सरकारी सेवामा रही कम्तीमा 20 वर्ष चाहिँ राजपत्रांकित प्रथम श्रेणी वा 11 तहबाट निवृत्त भएका व्यक्तिहरु मध्येबाट भन्ने शब्द चाहिँ यसको मूल चाहिँ यो हो संशोधन हामीले गरेको समितिले गरेको अथवा चाहिँ संशोधनकर्ताहरुको यसमा चाहिँ छलफलमा अर्को विषय यसमा के छ भन्दाखेरि यसको दफा 7 मा चाहिँ हामीले सरकारी मुद्दा सम्बन्धी एन 2049 को अनुसूची एकहरू एक चाहिँ त्यो मुद्दा चाहिँ सम्बन्धी एन चाहिँ खारेज भएपछि सरकारी मुद्दा सम्बन्धी एन को ठाउँमा हामीले चाहिँ मुलुकी फौजदारी संहिताको कार्यविधिको विषयहरू यसमा उल्लेख गरेका छौँ र संक्रमणकालीन अवस्था पनि नरहेको सन्दर्भमा खास गरी त्यो करारको विषय लोकसेवा आयोगकै बिलमा करारको विषय नै चाहिँ राख्नुपर्ने विषय होइन लोकसेवा आयोगले चाहिँ त्यस कारणले त्यो करारको विषयहरूलाई पनि यसले चाहिँ करेक्सन गरेका छ त्यसो हुँदाखेरि यसले योग्यता किटान गर्ने सन्दर्भमा यसको एउटा वेल कन्सेप्ट छ सभामुख महोदय वेल कन्सेप्ट के छ भन्दाखेरि त्यस्तो सदस्यहरू लोकसेवा आयोगको मर्यादा त्यसको डिग्निटी कायम गर्ने सदस्यहरू हुनुपर्छ त्यसको लागि एउटा चाहिँ समिति छ यसमा सिफारिस समिति त्यो चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा छ विधायिकाको त्यसमा प्रतिनिधित्व छ र विधायिका र अपोजिसनको खास गरी प्रतिपक्षको पनि त्यसमा चाहिँ प्रतिनिधित्व छ त्यो माथिको चाहिँ संवैधानिक जुन आयोग छ त्यो खालको व्यवस्था छ प्रदेशमा त्यसको नेतृत्व चाहिँ मुख्यमन्त्रीले गर्नुहुन्छ अध्यक्षता त्यसको र तिनवटा सदस्य हुने व्यवस्था खास गरी चाहिँ यो सभाको पनि त्यसमा प्रतिनिधित्व छ र अपोजिसनको पनि यो हाउसको प्रतिनिधित्व भए हुनाले यो हाउसका लागि त यो अर्को सुखद विषय हो सभामुख महोदय यो हाउसबाट चाहिँ सभामुख र अपोजिसनको समेत चाहिँ यो सिफारिस समिति प्रतिनिधित्व छ त्यस कारणले यसपछि आउने सदस्यहरू अवश्य पनि त्यसमा पनि विधायकी मूल्य यो बनाउँदा चाहिँ विधायकी इन्टेन्सन के थियो भन्ने कुरा चाहिँ समितिले पनि त्यो सिफारिस गर्दा चाहिँ ध्यान पुर्याउने छ भन्ने चाहिँ मैले विनम्रतापूर्वक आग्रह गरेँ र यो केही प्राविधिक कुरा केही कानुनी कुरा र केही विषयवस्तु मिलान गर्नुपर्ने भावनाले अहिले यो संशोधन जे चाहिँ संशोधन छ यो समितिले पनि वेल रिकमेन्डेसन गरेका छ र म सभामा पनि संशोधनको पक्षमा चाहिँ उभिएर यति टिप्पणी गरेँ सभामुख महोदय धेरै धन्यवाद मेरो कुरा यहीँ टुङ्गाएँ माननीय सदस्यहरू अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्रबहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदनमाथिको छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा जवाब दिन समय दिन्छु माननीय सभामुखज्यू यो युगान्तकारी परिवर्तनको प्रतिफलस्वरूप प्राप्त महत्त्वपूर्ण उपलब्धिहरूमध्ये प्रदेश लोकसेवा आयोग एक हो प्रदेश लोकसेवा एन बिना प्रदेश लोकसेवा आयोग गठन हुँदैन हुँदैन थियो आयोगले कर्मचारी संयन्त्र निर्माणको बाटो खोलिदिन्छ स्थायी सरकार मानिने कर्मचारी संयन्त्रको मार्गदर्शक प्रदेश लोकसेवा आयोग भएकाले यसलाई सक्षम निष्पक्ष र पारदर्शी बनाउन जरुरी थियो छ कर्मचारी संगठन राजनीतिक व्यवस्था र नेतृत्वको सफलताको आधार हो यो राजनीतिक नेतृत्वको सोच कार्यान्वयन गर्ने संयन्त्र भएकाले यसको सक्षमताले मुलुक र प्रदेशको भविष्य सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ तसर्थ कर्मचारी संरचना कस्तो हुने आयोगको संरचना कस्तो हुने र यसको क्षेत्राधिकार कति हुने र कस्ता व्यक्तिलाई आयोगले नियुक्ति गर्ने आयोगको काम कर्तव्य र अधिकार कति र कस्ता हुने जस्ता विषयहरूमा माननीय सदस्यज्यूले पर्याप्त समय लिएर व्यापक छलफल गर्नुभएको छ शिशु प्रदेश सभाका मान्य ज्यूहरूले छलफलका क्रममा परिपक्वता र सक्षमता व्यक्त गर्नुभएको अनुभूत पटक पटक गरेको छौँ जुन गर्वको विषय हो जनप्रतिनिधिमूलक संस्था सक्षम र परिपक्व हुनुले हुनुको सम्बन्ध व्यवस्थाको औचित्य पुष्टि हुनुसँग हुन्छ व्यवस्था परिवर्तनसँगै प्रतिकूल संरचना
परिमार्जित र परिष्कृत हुन्छन्। व्यवस्थाले आफ्नो सोच अनुरूप अनुकूलको नयाँ संरचना जन्माउँछ, पुराना संरचना विघटन हुन पुग्दछन्। प्रजातन्त्रको प्रादुर्भाव पश्चात स्थापित 2008 साल असार 1 गते निजामती सभाका पदमा उपयुक्त उम्मेदवारको छनौट गर्ने प्रयोजनका लागि स्थापित लोकसेवा आयोग एउटा त्यस्तो संस्था हो जसले आफ्नो स्थापनाको औचित्यलाई पुष्टि मात्र गरेको छैन, गर्व गर्न लायक सीमित संस्थामा आफूलाई दर्ज गरेको छ। थुप्रै जेहेन्दार निर्धन र पहुँचबिन विद्यार्थीहरूको विश्वास र आस्थाको केन्द्र बन्न सफल भएको छ। रोल मोडल संस्थामा आफूलाई उभ्याएको छ। कर्णाली प्रदेश लोकसेवा आयोगले त्यही रूपमा आफूलाई उभ्याउन सक्छ वा सक्दैन बैठकका क्रममा मान्यज्यूहरूबाट चिन्तन व्यक्त भएका छन् र त्यो चिन्तन अहिले पनि व्यक्त भएको छ। प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सेवा सभा सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उम्मेदवारको छनौटमा स्वच्छता तथा निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र सेवामुखी बनाउन तथा प्रदेश लोकसेवा आयोगको गठन गरी काम कर्तव्य र अधिकारको व्यवस्था गर्ने प्रयोजनका लागि बनेको यो लोकसेवा प्रदेश लोकसेवा आयोग ऐनलाई व्यवहारिक, परिपक्व र कार्यान्वयन योग्य बनाउनका लागि यस प्रदेश सभाका मान्य सदस्यज्यूहरूले दफा उपदफा क्रम, आनुसाङ्खिक र मापदण्ड निर्धारण, करार नियुक्तिको सवालको प्रावधानमा किएका कानुनी र प्राविधिक त्रुटि उप सच्याउनको लागि गर्नुभएको योगदानप्रति आभार प्रकट गर्न चाहन्छु। विधान तथा प्रदेश मामिला समितिले विशेष अभिरुचिपूर्वक मेहनतका साथ सम्मानित सदस्य सदनमा यो प्रतिवेदन पेश गरेको छ। समिति र मान्य सदस्यज्यूहरूप्रति सरकार आभार प्रकट गर्दछ, उहाँहरूको भावनाको सदैव सम्मान गर्दछ। विधान तथा प्रदेश मामिला समितिका अध्यक्ष मान्य पदमबहादुर रोकाले पेश गरेको प्रतिवेदनमा समाविष्ट संशोधनहरूलाई सरकार स्वीकार गर्दछ र यो छलफलका क्रममा मान्य हिमबहादुर साई र मान्य धर्मराज रिग्मीले प्रस्तुत गर्नुभएका सुझावहरू, आफ्ना रायहरू र छलफलका क्रममा उहाँहरूले अनुभूत गर्नुभएका उहाँको विषयवस्तुहरूलाई, त्यो अनुभूतिहरूलाई उहाँले यहाँ व्यक्त गर्नुभएको छ र मान्य हिमबहादुर साईलाई साईज्यूले एउटा उहाँले चाहिँ आफ्ना टिप्पणीहरू एउटा भूलका रूपमा उहाँले यहाँनिर व्यक्त गर्नुभएको छ। यसलाई यो सम्मानित प्रदेश सभाले यो अक्षम्य अपराधका रूपमा नभएर एउटा मानवीय त्रुटिका रूपमा र यो छिटो शीघ्र लोकसेवा आयोग गठन गर्ने हुटुटी प्रकट भइरहँदा देखा परेका केही समस्याका रूपमा यहाँहरूले चाहिँ ग्रहण गरिदिनुहुनेछ। यहाँहरूले यो विधेयकलाई यहाँहरूले परिपक्व, व्यवहारिक, समय सापेक्ष र यो प्रदेशको सरकारी सेवालाई साँच्चिकै यो प्रदेशको वासीहरूलाई सुखी र खुसी यो कर्णालीवासी बनाउनका निम्ति योगदान गर्न सक्ने योग्य लोकसेवा आयोग र त्यसको स्रोत यो ऐन बनाउनका निम्ति यहाँहरूको योगदानप्रति म सरकारका तर्फबाट म कदर गर्दछु र यो ऐन परिमार्जनका सिलसिलामा योगदान गर्नुहुने समस्त महानुभावहरूप्रति पुनः म कृतज्ञता चाहिँ जाहेर गर्दछु। यो समाविष्ट संशोधनहरू, प्रतिवेदनमा समाविष्ट संशोधनहरूलाई सरकार स्वीकार गर्दछ, हार्दिकतापूर्वक स्वीकार गर्दछ। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर सिंहको तर्फबाट
कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य श्री नरेश भण्डारीले सभामा पेश गर्नुभएको प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन सहित छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य श्री महेन्द्रबहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य श्री नरेश भण्डारीलाई प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन गर्न बनेको विधेयक समितिको संशोधन प्रतिवेदन सहित कर्णाली प्रदेश सभा नियमावली 2074 नियम 121 बमोजिम पारित गरियोस् भनी सभा समक्ष प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। माननीय सभामुखज्यू, प्रदेश लोकसेवा आयोग ऐन 2075 संशोधन पहिलो संशोधन गर्नुपर्नेको विधेयक माथि प्रदेश सभामा छलफल भइसकेकोले विधान तथा प्रदेश मामिला समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधन प्रस्ताव यो विधेयकको अभिन्न अङ्ग हुने गरी समग्र विधेयक कर्णाली प्रदेश सभा नियमावली 2074 नियम 12 बमोजिम यस सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य श्री महेन्द्रबहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य श्री नरेश भण्डारीले प्रस्तुत गर्नुभएको प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन गर्न बनेको विधेयकलाई समितिको संशोधन प्रतिवेदन सहित समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्, हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन गर्न बनेको विधेयक विधायन तथा प्रदेश मामिला समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधनको प्रस्ताव विधेयकको अभिन्न अङ्ग हुने गरी समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 1 गते सोमबार 3 को 11 बजेसम्मको लागि स्थगित गर्दछु।